लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले तत्कालीन तराई मधेस आन्दोलनरत पक्ष र सरकारबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएका छन्। शनिबार पार्टी स्थापना भएको दुई वर्षको अवसरमा पार्टी कार्यालय काठमाडौँको बबरमहलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ठाकुरले बारम्बार बन्ने सरकारले आफूहरूसँग भएको सम्झौता लागू गर्ने भने पनि कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता नभएको भन्दै उनले कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिन सरकारसँग माग गरेका छन्। सही घोषणासम्म भएको छ, तर मुद्दाहरू अहिलेसम्म न त फिर्ता लिएको छ न चाहिँ छोडेको छ। हाम्रा नेता कार्यकर्ता साथीहरू तारिख नै बोकिरहेका छन् र सधैँ हामीले चाहिँ यो कुरालाई उठाउँदै आएका छौँ र आज पनि म आफ्ना साथीहरूलाई सन्देश दिन चाहन्छु कि जो सफर गरिरहेको छ जेलमा र बाहिर तारिखमा छन् तिनको लागि चाहिँ यहाँ हामी सबै यहाँ प्रयास गरि नै राखेका छौँ कि जुन सम्झौताहरू भएको छ त्यसलाई लागू गरेर तिनीहरू पनि रिहाई पाओस् र मुद्दाबाट छुटकारा मुक्ति पाओस्। तराई मधेस आन्दोलनपछि लोकतान्त्रिक समाजवादी पार्टी बारम्बार सरकारमा सामेल हुँदै आएको छ, तर लोसपाले जनताका मुद्दा सम्बोधन गर्न छाडेर सत्ताको पछि लागेको आरोप लाग्दै आएको छ। यद्यपि पार्टीबाट मन्त्री बनेका नेताहरूले भने आफूहरू मधेसी जनताको मुद्दा सम्बोधन गर्नका लागि सरकारमा गएको भन्दै वर्तमान सरकारले तराई मधेसका जनतामाथि लगाएका झुटा मुद्दा फिर्ता लिन आफूहरूले पहल गरेको बताएका छन्। वर्तमान सरकारले अहिले चाहिँ त्यहाँनिर एउटा नेपाल मुलुकी ऐन के अरे नेपाल ऐनमा चाहिँ संशोधन ल्याएको छ। त्यो संशोधनको आधारमा चाहिँ के छ भने विशेष गरिकन के भन्छन् आन्दोलनमा रहेका चाहिँ विद्रोहमा रहेका आन्दोलनमा रहेका चाहिँ राजनीतिक कार्यकर्ताहरू जसलाई झुटा मुद्दा लगाइएको छ ती मानिसहरूलाई चाहिँ त्यहाँबाट चाहिँ मुद्दा फिर्ता गर्ने उनीहरूलाई चाहिँ माफी मिना गर्ने यो सब प्रक्रियाहरूको बारेमा ऐन संशोधनको निम्ति चाहिँ अहिले पार्लिमेन्टमा यो सरकार वर्तमान सरकार राखेको छ। त्यसमा हामी सरकारमा छौँ, हामी सरकारमा हुने जस्टिफिकेसन के छ भनेदेखि चाहिँ यो सबै समस्याहरूलाई चाहिँ त्यहाँ विशेष गरेर आन्दोलनका विषयहरूलाई राखेर नै हामीले के छ भने अहिले गरेका छौँ र यही सरकारले चाहिँ पार्टी स्थापना दिवसको अवसरमा लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफूहरू सबै नेपालीको लागि नेपाल बनाउन सङ्घर्ष गरिरहने बताएका छन्। शासन वर्गले पहिचान र अधिकारको आन्दोलन गर्नेहरूलाई एक अर्कालाई विभाजित गरेर दमन गरेको भन्दै यस्तो नगर्न वरिष्ठ नेता महतोले चेतावनी दिएका छन्। नेपाल देश सबै नेपालीको हो, यो चाहिँ हामी बुझ्नुपर्छ। एउटा कुनै एउटा कसैको यो देश होइन, यो सबैको देश हो, सबै वर्ग समुदाय जात जाति सबैको देश हो र यो देश भनेको बहुराष्ट्रिय राज्य हामीले भन्दै आएका हौँ। यो एकल होइन, एकल राष्ट्रिय राज्य होइन, एकल जातीय राज्य होइन। यो देशको चरित्र एकल भयो के र एकल नस्लवादीहरू कामै यही गरेका छ। यो चाहिँ भिराउने के अरे विभिन्न आरोप लगाउने हाम्रै आन्दोलनलाई पनि त विभिन्न आरोप लगाएकै हो नि। कहिले साम्प्रदायिक भन्यो, कहिले क्षेत्रीय भन्यो, हुँदाहुँदै हामी नाकामा गएर बस्दाखेरि यो भारतको आन्दोलन पनि भन्न भ्याए। त यो नस्लवादीहरू त यस्तो गर्छ त्यसको हामीलाई कहाँ चिन्ता छ र त्यो केही छैन। त्यसैले नेपाल सबै नेपालीको लागि बनाउनु पर्छ, त्यो सङ्घर्षमा हामी छौँ। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभातर्फ 17 सिट ल्याएर सरकार निर्माणमा निर्णायक शक्ति तथा मुलुकको तेस्रो शक्ति बनेको महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी पार्टी विभाजनपछि भने अस्तित्व रक्षाको अवस्थामा पुगेको छ। बितेको दुई वर्षको अवधिमा पार्टीले अपेक्षा अनुसारको प्रगति गर्ने नसकेको पार्टीका नेताहरूले स्वीकार गरेका छन्। बितेको दुई वर्षको अवधिको समीक्षा गर्दै पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउ पर्नेमा नेताहरूले जोड दिएका छन्। देशको जुन राजनीतिक परिस्थिति छ नि, जुन प्रकारको चलन चल्तीको राजनीति देशमा भइरहेको छ, यसले देश कहीँ पुग्ने स्थिति छैन। हाम्रो पार्टी मात्रै होइन, यहाँ भएका जति पनि राजनीतिक दलहरू छ, कसैको पनि औचित्य पुष्टि हुन सकिरहेको छैन। मुद्दाको हिसाबले चाहिँ हामी मधेस आन्दोलन, थरवट आन्दोलन, मुस्लिम आन्दोलन, जनजाति आन्दोलनबाट जुन मुद्दाहरू उत्थान गरेका थियौँ त्यसलाई निष्ठाका साथ इमान्दारिताका साथ उठाउने पार्टीको हिसाबले चाहिँ नि यसले एउटा न्याय चाहिँ गरेको छ, तर सङ्गठनको काममा चाहिँ हामी अलिकति पछाडि पर्यौँ। हाम्रो मुद्दा अहिले जीवितै छ, हामी आफ्नो मुद्दामा कायम छु। जनताको जहिलेसम्म हामी लक्ष्यमा पुर्याउन चाहिँ गर्दैन, गन्तव्यमा पुग्दैन, हाम्रो सङ्घर्ष जारी हुन्छ। पार्टीसँग चाहिँ मिल्नु अनि त्यस चाहिँ टुट्नु यो स्वाभाविक हो राजनीतिमा।
अनि यो बिचमा टुटेपछि हामी निर्वाचन पनि फेस गरेको छौँ। हाम्रो सङ्गठनको पनि काम चलिरहेछ। हामी बढी ऊर्जाको सँग चाहिँ अगाडि बढिरहेछौँ। दुई वर्ष अघि जनता समाजवादी पार्टीबाट विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकालको रिपोर्ट।